मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। अहिले चर्चामा रहेको विषय बनेकी छिन् श्रृङ्खला खतिवडा। उनी आजको दिनमा चीनमा विश्व सुन्दरीहरूको महाभेलामा नेपालको पक्षमा नतिजा ल्याउनको लागि अनवरत रूपमा लागेकी छिन्। उनको यो प्रयासमा इट्टा थप्ने काम देश विदेशमा रहेका लाखौं करोडौं नेपाली जनता र खतिवडा समर्थकहरूको हो। आज संसारलाई नेपाल कस्तो छ भनेर चिनाउने यो भन्दा ठुलो अवसर हामीसँग बिरलै आउँछ। हामीले खतिवडालाई सक्दो सहयोग गर्नुपर्छ। यो कुनै नेताको छोरीसँग जोडिएको राजनीतिक विषय होइन। यहाँ सुन्दरताको खानी भएको विश्वको स्वर्ग नेपाल देशको सवालको कुरा भइरहेको छ। हामीले यो भन्दा पहिले पनि संसारलाई नेपाल चिनाउन सफल भएका छौँ। त्यसै बीचमा यो पनि एक महत्त्वपूर्ण हो। सुन्दरी प्रतियोगितालाई कटाक्ष गर्दै लेखक सीमा आभास आफ्नो फेसबुक मार्फत प्रसन्न गर्छिन्, अब यो सुन्दरी प्रतियोगिता क्रान्तिकारीहरूको लागि गर्वको विषय हो कि विरोधको। उनले थप अर्को स्टाटस मार्फत कामरेड श्रृङ्खला खतिवडाले विश्व सुन्दरीको ताज पहिरिएर सिङ्गो देशलाई उच्च बनाएकोमा यो बहुमतको सरकार र सिङ्गो पार्टी गर्व गर्छ भनेको शुभकामना पढ्ने र सुन्ने इच्छा तीव्र छ। कामना पुर्याइदेऊ प्रभु भन्दै सुरुवातदेखि नै सुन्दरी प्रतियोगिताको विरोध गर्दै आइरहेका कम्युनिस्ट पार्टीका नेताहरू एकाएक श्रृङ्खलाको पक्षमा भोट माग्न उत्रिएको कार्यप्रति व्यङ्ग्य गरेकी छिन्। त्यस्तै लेखक सरिता तिवारीको पनि यो न्याय मरेको देशमा श्रृङ्खला खतिवडाको सुन्दरी ताज एउटा भद्दा मजाक भन्दा बढी केही हुने छैन। नानी श्रृङ्खला तिमीले हार्नु पर्छ, जित्ने बल नगर भन्दै स्टाटस मार्फत निर्मलाले न्याय नपाएको प्रसङ्ग जोड्दै मिस ओल्ड प्रति आफ्नो धारणा राखेकी छिन्।